दामी छ है म कस्तो मिठो बनाएको तेरो आज वेदर पनि त्यस्तै छ नि आज तेरो अफ भएको राम्रो भयो मोमो खानु है नत्र एक्लै बेल्नु त हामीले त बेलेर मात्र खान्छौँ त्यही भने अचार कस्तो हुन्छ ट्राई गर्नु हाल्नु मिठो भयो डल्ले 5 वटा हाल्यो है यो सोलुको तिम्रो ओ माई गड यो डल्ले झन् यसमा दामी डल्लेको आ डल्ले टोकी केटीले अब मेरो यो अचारसँग यस्तरी डुबाएर चाहिँ यस्तो मिठो त्यो हामीले अस्तिदेखि नै मुखमा मोमोको चाहिँ ल्याउँछु भनेको थिएँ है मोमोको यो पालि अलिक ढिलो भएछ है रातो अचार यो रातो अचार चाहिँ मस्ट मलाई मोमो खाँदाखेरि चाहिँ त्यो चाहिँ एकदम फेरि यो रातो अचार त यस्तो रातो हाल्छु नि यो त टिम्बुर पनि टोक्यो म त टिम्बुरले सरी डल्ले अचार डल्ले खाने भयो खसीको खुट्टा यो सुपको यो के अरे यो खानु कस्तो मजा आउँछ त्यही भएर डल्लेको खोर्सानीलाई थ्याङ्क यू करिनालाई करिनामा भाउजू करिना नेपालको त्यो फाइदा उठाएर यहाँ डल्ले टोक्दैछ है काँचाको मोमो खानु अहिले सुप सबै बाहिर निस्किन्छ दाम भएछ 5 घन्टा उमालेको सुप दामी भयो मिठो भएछ तिलको मिठो लागेन होइन अचार तिलको त कस्तो मिठो लागेन ओ माई गड यो रातो र तिलको त फेरि दामी पिरोमा यो मै भइसक्यो चाहिँ होइन रे भइसक्यो दुधको छ होइन यो अमेरिकाको मै हो यो घरमै बनाएको दहीसँग बनाएको नि हामीले 12 वटा मोमो हालेको थियो माई गड घरको मोमोको स्वादै अर्को 4 वटा बाँड्छ मेरो 5 वटा कामबाट थाकेर आएर मोमो सुप के चाहियो गाइस तपाईँहरू पनि घरमा छुट्टी छैन बनाएर खानु यस्तो पानी परेर छ भोलि पनि होल डे पानी छ त्यो भोलि के खाने होला है थुक्पा हटपट नभए हटपट त 2 जना मात्र खानु मजा आउँदैन नि त किन हटपट खाएको मुखमा पनि हाल्नुपर्छ एक दिन हाम्रो साथीभाइहरूसँग मुखबाङ गरेर है तर साथीभाइहरूसँग खाँदाखेरि चाहिँ गफ गर्नु हतार भएर भिडियो बनाउनु पाउँदैन दामी भयो अब डल्ले नखाने कस्तो पिर्चिला छ पिरो है खतरा